So hello everyone, it's me कृपस खतिवडा फ्रम pointzero. So thumbnail देखेर थाहा पाइसक्नुभयो होला। अब आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ आजदेखिको भिडियो। सो यहाँ चाहिँ हामी इ-कमर्स एउटा फुल्ली इ-कमर्स एप बनाउँछौँ जहाँ चाहिँ कसरी कुनै पनि प्रडक्टहरूको भनौँ न प्रडक्टहरूको डिस्क्रिप्सन हुन्छ, त्यहाँ टाइटल हुन्छ, इमेज हुन्छ, कसरी त्यो भनौँ त्यो अर्डर लिने होइन, कसरी अर्डर गर्ने त्यो प्रडक्टहरू सेम सिमिलर टु हल्का दराजको क्लोन जस्तो बनाउँछौँ है त। सो एकदमै इम्पोर्टेन्ट छ अनि यो कोड म गिट हबमा पनि राखिदिन्छु अनि मेरो वेबसाइटमा पनि म यसको कोड राखिदिन्छु। सो तपाईँले त्यहाँबाट कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। सो यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने चाहिँ कपी पेस्ट नगर्नु, एकदमै मजाले कोड हेरेर सिक्नु, जहाँ चाहिँ म तपाईँलाई A1 अगाडिदेखि पछाडिसम्म सबै कुराहरू भन्नेछु। राउटिङको कुराहरू आउँछ, स्प्ल्यास स्क्रिनको कुराहरू आउँछ, भ्यालिडेसनको कुरा, लगइन, साइनअप, फर्गेट पासपोर्ट, सबै पेजेसहरू हामी मजाले बनाउँछौँ। सो यो भिडियो चाहिँ अलिकति रमाइलो पनि हुन्छ अनि तपाईँहरूले यदि साथ दिनुभयो भने चाहिँ हामी फाइनलसम्म एकदमै मजाले जान्छौँ यो भिडियोको। अनि अरू बेसिक भिडियोहरू हेर्नलाई चाहिँ तपाईँले pointzero हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले सबै बेसिक फ्लटरको विजेटहरूको बारेमा कुरा गरिसकेका छौँ। सो ओके, सो लेट्स स्टार्ट है त। सो यो चाहिँ हाम्रो डिफल्ट एप हो, जहाँ चाहिँ यस्तो खाले एउटा एप छ है। सो यतिलाई म के गर्छु भने अब यहाँ तलदेखि यो तललाई हटाइदिन्छु, डन, यति मात्रै गरिदिन्छु अहिलेलाई। एन्ड यो पनि हटाइदिन्छु, ओके डन। यति गरिसकेपछि यो होमलाई पनि हटाइदिन्छु म अहिले। सो अब म के गर्छु भने हाम्रो सबै काम सब जहाँ हुन्छ यो लिप फोल्डरभित्र मात्रै हुन्छ है। यहाँ चाहिँ एउटा मेन डाट छ, यो मेन डाट भने यही हो। सो अब हामी फोल्डरहरू बनाउँछौँ के चाहिन्छ हामीलाई भनेर है त। सो यसपालि चाहिँ म तपाईँलाई अहिलेको लागि चाहिँ यहाँ एउटा ओके फोल्डर बनाउँछु जसको नाम हो PRIMPRIMARY प्राइमेरी SCREN स्क्रिन। ओके, सो प्राइमेरी स्क्रिन भनेर बनाएको छु अनि अर्को नि एउटा सेकेन्डरी स्क्रिन भनेर भनौँ, SCONDARY स्क्रिन। ओके, सो प्राइमेरी र सेकेन्डरी स्क्रिन भनेर चाहिँ यो प्राइमेरी स्क्रिन भनेर चाहिँ तपाईँको होम पेज नजानिजेलसम्म हुनु, त्योभन्दा अगाडिको जस्तो कि लगइन होइन, साइन इन साइन अप, फर्गेट पासपोर्ट, अरू के भन्छ स्प्ल्यास स्क्रिन, यति चारवटा स्क्रिनहरू चाहिँ यहाँभित्र हुन्छ। अनि होम पेज, डिटेल्स, प्रोडक्ट डिस्क्रिप्सनहरू चाहिँ सबै सेकेन्डरीमा हुन्छ। सो अहिलेको लागि चाहिँ हामी प्राइमेरी स्क्रिनमा मात्रै काम गर्छौँ। सो त्योभन्दा अगाडि एउटा डाट फाइल भनौँ जसको नाम छ ROUTING। ओके, सो यो राउटिङ भनेको के हो? सो यसलाई राउट्स भनौँ, राउट्स। सो यो राउट्स भनेको के हो? यो राउट्स भनेको चाहिँ तपाईँको नेभिगेसन गर्नु पऱ्यो, जस्तो कि यो बटनमा क्लिक गरेर म अर्को पेजमा जानु पऱ्यो भने, अथवा कुनै पनि बटन क्लिक गर्दा अर्को पेजमा जानु पर्ने भने त्यो नेभिगेसन, त्यो राउट्स हो, कुन राउट्स हुँदै जाने भन्ने कुराहरू है त। सो राउट्स मात्रै हो। फर्स्ट यो आजको पहिलो कोड किबोर्ड थिचेर म राउटबाट स्टार्ट गर्छु। सो लेट्स स्टार्ट फाइनल भन्ने एउटा फाइनल दिन्छु अनि हामीसँग म्याप भन्ने छ, म्याप कल गर्छु एन्ड म्यापभित्र चाहिँ म स्ट्रिङ भनेर लेखिदिन्छु, कमा STRING स्ट्रिङ, कमा अब स्ट्रिङभित्र चाहिँ म के लेखिदिन्छु भने WID विजिट बिल्डर भनेर बनाइदिन्छु। ओके, सो यति बनाइसकेपछि म यतापट्टि गएर ROUTES राउट्स भनेर लेखिदिन्छु है त। सो यति लेखिसकेपछि ओके कर्ली ब्राकेटभित्र लेखौँ। ओके, यति मात्रै गरौँ अहिलेलाई, यति मात्रै गरौँ किनकि अहिलेसम्म कुनै पनि पेजहरू बनाएको छैनौँ। सो यति मात्रै गरौँ। सो प्राइमेरी स्क्रिनमा जाऊँ। प्राइमेरी स्क्रिनमा गएर हामी के बनाऊँ भन्दाखेरि एउटा एउटा फोल्डर बनाऊँ जसको नाम हो SPLA स्प्ल्यास अनि त्यसलाई भनिदिउँ SCREN स्क्रिन, स्प्ल्यास स्क्रिन भनौँ। ओके डन। अब स्प्ल्यास स्क्रिनभित्र अब के बनाउँछौँ? सो म चाहिँ एकदमै मिलाएर कोड लेख्छु है। त्यो हामीले चाहिँ धेरै तरिकाले कोडहरू लेख्न मिल्छ, जथाभावी तरिकाले कोड लेख्न मिल्छ। सो म चाहिँ तपाईँले पछि पनि कोडहरू देख्नुभयो भने चाहिँ म्यानेज एकदमै वेल म्यानेज तरिकाले, अथवा तपाईँको कुनै पनि सिनियरहरूले देख्नुभयो भने चाहिँ कोड हेर्दाखेरि चाहिँ एकदमै सजिलो हुने गरी म तपाईँलाई सिकाउँछु होइन। सो अब म के गर्छु भने यहाँ एउटा यसभित्र एउटा कम्पोनेन्ट्स भन्ने बनाउँछु, NENTS। ओके, TS स्पेलिङ मिलाएर COMPONENTS। ओके, यति बनाइसकेपछि अब यहाँभित्र
सो कम्पोनेन्ट्सभित्र म के लेख्ने भन्ने कुरा अहिले आउँछ। सो एकदमै मैले के पनि बनाएको छैन, प्राइमेरी स्क्रिन छ, यसभित्र एउटा स्प्ल्यास स्क्रिन भन्ने छ फोल्डर, अनि यसभित्र एउटा कम्पोनेन्ट छ। ओके, अब बल्ल म यहाँ एउटा डाट फाइल बनाउँछु जसको नाम हुन्छ SPLASH स्प्ल्यास पेज पेज। सो होइन, यो मैले कहाँ बनाएको छु, स्प्ल्यास स्क्रिनभित्र बनाएको छु है, यो कम्पोनेन्टभित्र छैन नि, बाहिरै छ है त। ओके, स्प्ल्यास स्क्रिन छ, अनि यसभित्र चाहिँ म बल्ल कम्पोनेन्ट्सभित्र एउटा बडी भन्ने बनाउँछु, BODY डट डाट। ओके, सो मैले केही नै गरेको छैन, फोल्डर मात्रै बनाएको छु, स्प्ल्यास स्क्रिन छ। ओके, प्राइमेरी स्क्रिन एन्ड यसभित्र एउटा स्प्ल्यास स्क्रिन छ, त्यसभित्र स्प्ल्यास स्क्रिनभित्र दुईवटा एउटा कम्पोनेन्ट्स भन्ने छ, अर्को स्प्ल्यास पेज भन्ने छ, अनि कम्पोनेन्ट्सभित्र बडी भनेर लेखाएको छु। यो के पनि होइन, यो जस्ट कोडलाई मैले अलिकति वेल म्यानेज तरिकाले लेखाएको हो। एकै ठाउँमा मैले सबै कोड लेख्न पनि सक्थेँ लामो बनाएर, तर त्यसरी गर्दाखेरि चाहिँ तपाईँलाई भोलि डिबगिङ गर्दाखेरि अथवा चाहिँ तपाईँले इररहरू फाइन्ड गर्दाखेरि अथवा कुनै पनि चेन्जेसहरू गर्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि यो प्रोसेस फर्स्टमा चाहिँ एकदमै गाह्रो जस्तो देखिन्छ, तर गर्दै जाँदाखेरि बानी पर्दै जाँदाखेरि चाहिँ एकदमै मजा आउँछ है यसरी कोड गर्नलाई। ओके, एन्ड अर्को एउटा पनि थपिदिउँ यहाँ, SPLASH स्प्ल्यास CONTENT। अहिले के पनि गरेको छैन, अहिले मैले जे गर्दैछु त्यही भक्का भक्क सार्नु भयो भने हुन्छ, केही नै गरेको छैन है मैले अहिले। सो अब चाहिँ हामी स्प्ल्यास स्क्रिनमा एउटा स्टेटलेस बनाउँछौँ। सो स्टेटलेस स्टेटफुल भन्ने चाहिँ के हो, हामीले मैले यहाँ गएर भनिदिइसकेको छु। तपाईँले प्लेलिस्ट बनाइदिएको छु, यहाँ चाहिँ होइन 28वटा भिडियोहरू हाल्दैछु जहाँ चाहिँ तपाईँले कसरी चाहिँ एकदमै बेसिक विजेटहरूको तयारी गर्ने भन्ने कुरा हाल्दैछु। सो यहाँ गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। सो हाम्रो कुरामा, हाम्रो पुरानै काममा यसलाई त राख्थ्यौँ। ओके, सो एउटा स्टेटलेस बनाऊँ जसको नाम चाहिँ के हुन्छ, SPLASH स्क्रिन। ओके, एन्ड प्लेस होल्डरको ठाउँमा SCAF स्क्याफोल्ड। ओके, डन, यति गरिदिउँ। अब के गरौँ भने हामीले चाहिँ के गरेका छौँ भने राउटिङ बनाएको छौँ। सो यतिलाई चाहिँ तपाईँले यहाँ यतिलाई कपी गरेर यहाँ मेनमा लगेर, म राउटिङ नबनाउने, म चाहिँ सिधै यसरी होम भनेर यसरी कल गर्छु, यहाँ भन्न पनि पाउनुहुन्थ्यो यसलाई इम्पोर्ट गरेर है। तर यसरी गरेर कतिवटालाई चाहिँ कल गरेर बस्ने। अहिले त हाम्रो स्प्ल्यास स्क्रिन छ, त्यसपछि हाम्रो भोलि गएर भनौँ लगइन स्क्रिन हुनसक्छ अथवा अरू स्क्रिनहरू हुनसक्छ, कति चाहिँ हामी यसरी बनाउने त। सो त्यही भएर हामीले राउट बनाउँछौँ। सो अहिलेको लागि चाहिँ सो यहाँ के लेख्थ्यौँ भने हामी राउटमा काम गरौँ अहिलेको लागि। सो राउटमा जान्छु म, अनि त्यसपछि राउटमा गइसकेपछि चाहिँ अब यहाँ हामी राउटमा गएर चाहिँ SPLASH स्प्ल्यास स्क्रिन जुन चाहिँ अघि भर्खर हामीले यहाँ कता स्प्ल्यास पेजमा बनाएको छौँ। सो यहाँभित्र केही पनि गरेको छैन, मैले अहिले एउटा स्प्ल्यास पेज बनाएको छु, यहाँ एउटा स्टेटलेस बनाएको छु जसको नाम के हो, स्प्ल्यास स्क्रिन हो। सो राउटमा गएँ, अनि राउटमा गएर चाहिँ अब म के लेख्छु भने डट ROUTENAME। ओके, राउट नेम एकैछिनमा देख्न सक्नुहुन्छ यहाँ के हुन्छ भन्ने कुरा। अहिले चाहिँ म भन्दिनँ अहिले के भइरहेको छ, एकछिनमा तपाईँले आफै थाहा पाउनुहुन्छ है त। सो कन्टेक्स्ट, अनि एउटा कन्टेक्स्ट छ, यसभित्र हामी के गर्छौँ भने ओके सरी यसरी। अब यो कहाँ जाँदैछ, स्प्ल्यास राउट कहाँ जाँदैछ भन्दाखेरि चाहिँ स्प्ल्यास स्क्रिनमै जाँदैछ है त। SPLASH स्क्रिनमै जाँदैछ। ओके, सो यति भइसकेपछि यो राउट्स कहाँ छ, यो कहाँबाट कल गर्ने होला भन्ने कुरा चिन्ता लिनु पर्दैन, किनकि यो कहाँ हुन्छ भन्दाखेरि एउटा हामी यहाँ हुँदैन, यो हामी ओके वेट ओके, यहाँ कहाँ गएर भेरिएबल बनेको छ भने हेर्नु त, स्प्ल्यास पेज। हाम्रो एन्ड्रोइड स्टुडियो चाहिँ यति धेरै एडभान्स छ कि अब यो मैले यहाँबाट यसलाई कमेन्ट गरिदिएँ भने यहाँ इरर देखाउँछ। अब यो कहाँ गएर यसले भेरिएबल क्रिएट गर्नुपर्छ भन्ने यहाँ बटनमा तपाईँले क्लिक गर्नुभयो भने सरी यहाँ आइकन एउटा बत्ती बोलाए जस्तो आएको छ, यसलाई हामी यसरी पनि खोल्न सक्छौँ। सो यहाँ क्लिक गरेर अब यहाँनिर क्रिएट फिल्ड राउट नेम भनेको छ नि, यो चाहिँ कहाँ जेनेरेट गरिदिन्छ भने तपाईँको स्प्ल्यास पेज उयसमा गएर जेनेरेट गरिदिन्छ। सो यहाँ लगेर के गरिदियो, जेनेरेट गरिदियो त। सो यहाँ लगेर जेनेरेट गर्दैछ। अब हामीले यहाँ के गर्नु मिल्छ भन्दाखेरि स्ट्याटिक छ, यो स्ट्याटिक नै राख्नुपर्छ यसलाई। राउट नेममा हामी के गरिदिन्छौँ भन्दाखेरि भेरिएबल चाहिँ यो स्ट्रिङ हो, STRING स्ट्रिङ। ओके, यहाँभित्र चाहिँ हामी के गर्छौँ भने इक्वल्स टु दिन्छौँ। ओके, इक्वल्स टु दिन्छौँ, अनि यहाँभित्र म के लेखिदिन्छु भने ओके SPLASH भनेर लेखिदिन्छु त। डन।
अब के गर्ने? अब यहाँ त मैले के गरेको छु भने मेनमा लगेर त सिधै स्प्ल्यास स्क्रिन कल गरेको छु भने चाहिँ अब के गर्न सकिन्छ त? म यो होममा स्प्ल्यास स्क्रिनको सट्टा अर्कै केही राख्छु। सो यो होमलाई अहिलेको लागि हटाइदिउँ, कमेन्टै गरिदिउँ। एन्ड होममा केही पनि लेख्दिनँ, होम भन्ने प्रपर्टी नै राख्दिनँ। मटल एपभित्र हामीलाई अर्को एउटा प्रपर्टिज दिन्छ जसलाई चाहिँ के हुन्छ भने इनिसियल राउट भन्छ। इनिसियल राउट। सो इनिसियल राउट भन्ने चाहिँ पहिलो के आउने, पहिलो स्क्रिनमा के आउँछ, जस्तै कुनैको लगइन पेज आउनसक्छ, कुनैको स्प्ल्यास स्क्रिन आउनसक्छ, अथवा कसैको होम पेजै आउनसक्छ एकैचोटि। सो इनिसियल पेज कुन आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ स्प्ल्यास स्क्रिन भर्खर बनाएको डट राउट नेम है। सो यसरी कल गरिसकेर अब यहाँ चाहिँ राउट्सभित्र तपाईँले हामीले नाम राउट्स नै राखेको छ, ROUTES। यो कहाँबाट आइरहेको छ? सो यसलाई इम्पोर्ट गर्नुपर्छ होला यहाँ। ओके इम्पोर्ट गर्नुपर्छ। यो कहाँबाट आइरहेको छ? राउटबाट। यहाँ त राउट्सबाट गइरहेको छ है। सो अब यति गरिसकेपछि लगभग हाम्रो प्रायः सबै कुराहरू रेडी भइसक्यो। सो कहीँनिर आयो? ओके यो हटाइदिउँ। ओके अब यहाँ एउटा बडी बनाऊँ। लेट्स सी हाम्रो प्रोग्रामिङले काम गरिरहेको छ कि छैन, राउटले काम गरिरहेको छ कि छैन। अहिले चाहिँ मैले राउटिङ मात्र राखेको छु है। सो आजको भिडियोमा यति मात्रमा सीमित राखौँ। सो बडीमा हेरौँ है त काम गरिरहेको छ कि छैन। एउटा कन्टेनर बनाऊँ जसको कलर्स डट ब्लू राखौँ है त। ओके BLUE ब्लू। एन्ड यसको हाइट दिउँ 1 2 3। ओके डन। ओके सो यहाँ हेर्नु त आइसक्यो। यसलाई एउटा सेन्टर लिएर एप गरिदिउँ, एप बार जस्तो देखिरहेको रहेछ। ओके यहाँ आइसक्यो। एउटा एप बार पनि दिइराखौँ, एप बार डन। ओके सो हामीले इकमर्सभित्र राउटिङ कसरी गर्ने भन्ने हेऱ्यौँ है त। सो अब चाहिँ हामी राउटिङमा हाम्रो अरू स्क्रिनहरू राख्छौँ, साइन इन साइन अपहरू सब यहाँ राख्छौँ, अनि हामी चाहिँ कल गर्छौँ त्यति मात्रैलाई। सो अब चाहिँ एकदमै सजिलो छ। सो यदि तपाईँले आजको भिडियो यति स्टेप बुझ्नुभयो, यति मात्रै मैले राउटिङ राखेर बुझ्नुभयो र यो फोल्डर स्ट्रक्चर मात्र बुझ्नुभयो भने पनि एकदमै इम्पोर्टेन्ट छ। एकदमै धेरै कुराहरू बुझिसक्नुभयो तपाईँले। यति भनेको तपाईँहरूको लागि धेरै कुरा हो। सो यहाँ एउटा स्प्ल्यास स्क्रिन छ, म एकचोटि समराइज गरिदिन्छु। स्प्ल्यास स्क्रिनभित्र तपाईँले एउटा कम्पोनेन्ट्स भन्ने पाउनुहुन्छ, अनि यहाँ एउटा स्प्ल्यास पेज भन्ने छ। यो चाहिँ सबै अगाडि सुरुमा यो लेखिन्छ। यसभित्र चाहिँ हामी एउटा बडी छ, स्प्ल्यास कन्टेन्ट छ। सो स्प्ल्यास पेजभित्रकै नै हामीले टुक्राएर चाहिँ यो दुइटाहरू यहाँ राख्यो है। केही पनि नयाँ कुरा होइन, हामीले एउटै फोल्डरमा सबै कामहरू गर्न मिल्छ। जस्तो कि स्प्ल्यास पेजभित्र हामी यो कन्टेनर पनि यहीँ, एप बार पनि यहीँ, यहाँ आउने इमेज पनि यहीँ, अनि यहाँ आउने टेक्स्टहरू पनि यहीँ, सबै एउटै पेजमा लेख्न मिल्छ, नमिल्ने होइन। तर के मात्रै हो भने फरक चाहिँ हामीले त्यसो गरेर हाम्रो कोडलाई कतिको फ्लेक्सिबल बनाइरहेको छौँ भन्ने कुरा हो। सो बडी र स्प्ल्यास कन्टेन्टमा चाहिँ हामी के गर्छौँ भने यो मेन बडीमा आउने चिज चाहिँ हामी बडीमा लेख्छौँ, अनि स्प्ल्यास कन्टेन्ट त्यो बडीको पनि कुनै कन्टेन्ट हुन्छ, टेक्स्ट हुन्छ अथवा इमेज हुन्छ, त्यो चाहिँ हामी स्प्ल्यास कन्टेन्टमा राख्छौँ है त। सो यो अलिकति प्रोसेस चाहिँ अलिकति लामो जस्तो देखिन्छ, एकदमै थोरै काम गरेर पनि। सो मैले फेरि रिपिट गरिहालेँ, यसले तपाईँलाई कोडलाई सिस्टमाइज वेमा लेखाउँछ। यो इन्डस्ट्रीमा यसरी नै काम हुन्छ। सो तपाईँलाई मैले यसरी नै भनिरहेको छु। सो आजको लागि हामीले राउट हेऱ्यौँ। सो थ्याङ्क्स फर वाचिङ गाइज। अनि अर्को भिडियोमा चाहिँ हामी स्प्ल्यास स्क्रिन भन्दा के हो र स्प्ल्यास स्क्रिन कसरी बनाइन्छ, त्यसमा कुन कुन प्याकेजहरू छ भनेर हेर्नेछौँ। सो टाटा बाई।